दर्शकहरु नमस्कार, एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसले संसद अवरुद्ध गरेका छन्। व्यवस्थापिका संसद मात्रै हैन, राष्ट्रिय सभा पनि अवरुद्ध भएको छ। व्यवस्थापिका संसदको बैठक भोलि पुनः बस्ने गरी आज स्थगन भएको छ। नेपाली कांग्रेसले जीपी कोइरालाको नाममा खोलिएको अस्पताल र नेपाली कांग्रेसका पूर्व सभापति सुशील कोइरालाको नाममा खोलिएको अस्पताल र अनसनरत डाक्टर गोविन्द केसीको माग लगायतको विषयमा सरकारको तर्फबाट स्पष्ट माग पूरा नहुन्जेलसम्म संसदलाई अवरोध जारी राख्ने जनाएका छन्। यिनै विषयमा केन्द्रित हुनेछौँ आजको कार्यक्रममा। हामीसँग सत्तापक्ष र प्रतिपक्ष दुईजना नेताहरू उपस्थित हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधानजी। त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपाका चर्चित वैचारिक युवा नेता यज्ञराज सुनवारजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरे, धन्यवाद। म सुरु गरेँ भीमसेन दास प्रधानजीबाट। तपाईँहरू संसद अवरुद्धै गर्नुपर्ने अवस्था सिर्जना भएको हो अहिले संसदमा? अवस्था त्यस्तै हुन गयो। अब यो अनएक्सपेक्टेड होइन, हामीले सोच्दै नसकेको कुरा चाहिँ नि 27 गते क्याबिनेटको निर्णयले अब आन्दोलनको सर्वमान्य नेता भाषा क्षेत्र आन्दोलनको र नेपाली काङ्ग्रेसका पूर्व सभापति र त्योभन्दा पनि देशको प्रधानमन्त्री भइसकेको र सभापति भन्दा पनि देशको प्रधानमन्त्री भइसकेको त्यो सबैको साझा हुन्छ प्रधानमन्त्री। त्यो कुनै पार्टी विशेषको हुँदैन, चाहे त्यो मनमोहन अधिकारी होस् चाहे चाहिँ माधव कुमार नेपाल होस्, मुलुकको प्रधान भइसकेपछि त्यो सबै राष्ट्र प्रधानमन्त्री हो। त्यस्तो व्यक्तिको नाममा 2037 सालमै त्यो गठन आदेशमा भइसकेको कुरालाई त्यसलाई चाहिने अहिले क्याबिनेटले 11 चाहिने मेडिकल सम्बन्धी संस्थाहरूलाई चाहिँ उ गर्ने क्रममा गिजा प्रसाद नाममा जोडेको र नाम जोडेको र सुशील कोइरालाको नाम जोडेको दुईवटा अस्पताललाई चाहिँ नि खारिज गर्ने क्रममा स्थगन गरेको अवस्था देखियो र त्यो क्याबिनेट निर्णय नआउँदै हामीले थाहा पायौँ। होइन, क्याबिनेटकै मन्त्रीबाट चाहिँ त्यो थाहा, उहाँले पो चित्त बुझेन, हामी त्यसै थाहा पाएको होइन। त्यो त्यहाँ कसैले चित्त बुझेको रहेछ होइन, यसले विवाद ल्याउँछ हिसाबमा, तर प्रधानमन्त्री आफैले चाहिँ नि यसलाई चाहिँ स्थगन भनेपछि त्यहाँ कुरा अगाडि बढेन र त्यसपछि हामीले सामान्य प्रधानमन्त्रीका हाम्रा नेताहरू रामचन्द्र पौडेल लगायत विजय कछिदार होइन लगायत हाम्रा पार्टीका शीर्ष नेताहरूको चाहिँ नि यो हुनुहुन्न भन्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ नि इन्कर्पोरेट गर्नु भएन र त्यसपछि प्रधानमन्त्री संसदमा आएर चाहिँ नि यो बारेमा आफ्नो धारणा राख्नुभयो। होइन, धारणा राख्ने क्रममा पनि उहाँले के भन्नुभयो भने यो गिरिजा प्रसाद कोइरालाको विषयमा कसरी सञ्चालन गर्ने, गिरिजा प्रसाद फोक्सकै मात्रै गर्ने कि अरू पनि गर्ने कि, यसलाई एउटा राष्ट्रिय रूपमा अरू चाहिँ क्षेत्रलाई पनि यसले समेट्ने कि भन्ने हिसाबमा मैले यसलाई चाहिँ अलिक छलफलको विषयमा पढ्नु खोजेको, रोकेको होइन भन्नुभयो। होइन, अब नेपालमा विभिन्न विषयको अस्पताल छन् नि, आँखा अस्पताल छन् होइन, मानव अङ्ग प्रत्यारण केन्द्र छन् होइन, थुप्रै छन् नि, तर उहाँको त्यो उहाँको सोचाइले गर्ने हो नि त्यो त। पहिले क्याबिनेट निर्णय भइसकेको कुरालाई त उहाँले त्यसले चाहिँ अनुमोदन गर्ने हो होइन, तर उहाँले गर्नु भएन त्यसलाई केही उहाँले के पूर्वाधार ढङ्गबाट चाहिँ दुईवटा अस्पताललाई चाहिँ त्यो गरेको हुनाले त्यो हामीसँग जोडेको मात्र होइन, राष्ट्रसँग जोडेको नाम पऱ्यो त्यो त, र काङ्ग्रेस प्रतिपक्ष पनि छन्। हामीले सरकारलाई हरेक कुरामा सचेत गराउनु, ध्यान आकर्षण गर्ने र ध्यान आकर्षण गरे हामीले, तर त्यसको उहाँले गर्छु भन्ने संसदमा तपाईँहरू पेलिएको महसुस गर्नु भएको छ? पेलिएको महसुस होइन, उहाँहरू पेल्ने क्रममा हुनुहुन्छ होइन, उहाँसँग द्वितीयको दम्म भएको हुनाले हामी पेलै लान्छु भन्ने हिसाबमा उहाँहरू हुन्छ, तर हामीले त कहीँ पेलेनौँ। हामीले 48 सालमा हामीसँग बहुमत थियो नि, उहाँहरूसँग बहुमत थिएन। त्यो एउटा तनहपुर काण्ड त मच्यो, तनहपुर काण्ड मचेर कहिलेदेखि 58 अवरुद्ध भयो संसद, हामीले गरेनौँ। अस्ति चाहिँ संसदमा प्रधानमन्त्री जुन जवाब दिने क्रममा पनि नआएपछि हामीले अनुरोध गरेँ सभामुखलाई, सभामुखले रुन गरेर आज हामीले बोल्न दिएन। त्यसपछि सभामुखसँग हामीले कुरा गरेँ, भोलिपल्ट त्यो संसद सुरु भयो र उहाँहरूले मरुलिङ सामान्य प्रधानमन्त्री बोलाउँछ भने पनि हामीले त्यहाँ पनि अवरोध गर्न सक्दैन। तर हामी संसदीय व्यवसायको त व्यवस्थाको त हामी एउटा हिमायती हो नि नेपाल काङ्ग्रेस त। अब नेपाल नेकपा एमाले अर्थात् हिजोको चाहिँ माले एमाले अहिलेका चाहिँ नेपाल कम्युनिस्ट पार्टी त संसद व्यवस्था मान्ने पार्टी हो नि उहाँहरू त, त्यो पार्टीलाई पनि हामीले वास्तवमा
लोकतन्त्र बारेमा ल्याउँदा हामीले ल्याए नि उहाँले राइट म तपाईँको यो प्रश्नको उत्तर लिएँ यज्ञराजी तपाईँहरू चाहिँ विपक्षीलाई पेल्ने प्रयास गर्नुभएको हो संसदमा पहिलो कुरा त म सम्मानपूर्वक आदरणीय भीमसेन दास प्रधानजी हो मान्यज्यूसँग आग्रह गर्न चाहन्छु कसले कसलाई लोकतन्त्रवादी बनायो कसले कसलाई गणतन्त्रवादी बनायो म त्यतातिर जान चाहन्न नेपाली काङ्ग्रेस जसले आफ्नो प्रस्तावनामै विधानमै संवैधानिक राजतन्त्र र गणतन्त्रका लागि लाखौँ नेपाली जनता सडकमा उत्रेर नारा लागिरहेको बेला पनि बेबी किङ भए हामी स्वीकार्छौँ भन्ने नेपाली काङ्ग्रेस गणतन्त्रमा कसरी आइपुग्यो म त्यतातिर जान चाहन्न संविधान सभामा कसरी आइपुग्यो म त्यतातिर जान चाहन्न त्यो उहाँलाई नै थाहा छ तर जहाँसम्म तपाईँको प्रश्नको कुरा छ पेलो भन्ने कुरा वास्तवमा त्यस्तो देख्नुहुन्छ दुनियाँले देखिरहेका छन् तपाईँ मैले जोड दिन चाहन्छु कि आज जे कर्महरू भइरहेको छ मैले अलिक अगाडिदेखि भन्दैछु नेपाली कङ्ग्रेसमा यो बिचमा यति धेरै छटपटाहट किन भइरहेको छ भन्दाखेरि दुईवटा कुराले घर गरेको हुनसक्छ भन्ने मलाई लागिरहेको छ एक नेपाली कङ्ग्रेस यो सरकारले यो संविधानले यो व्यवस्थाले गति लियो भने अब मेरो भविष्य चौपट हुन्छ भन्ने कुराबाट अलिकति चिन्ताग्रस्त भएको हो कि र खास गरिकन उसको आफ्नो महासमिति बैठकपछि जे खालको क्रियाकलापहरू मैले देखिरहेको छु एउटा नेपाली कङ्ग्रेस आज प्रमुख प्रतिपक्ष मात्र होइन नेपालको हिस्ट्रीमा राजनीतिक दलको हिसाबले सबभन्दा बढ्दो अवसर पाउने पाएको राजनीतिक दल हो 2015 सालमा दुई तिहाई बहुमत 2048 सालमा शानदार बहुमत 2056 सालमा आरामदायी बहुमत प्राप्त गरेको र एकपटक ठुलो राजनीतिक दलको हैसियतले सरकारको नेतृत्व गरिसकेको पार्टी आज जे एजेन्डा भेटो साना तिना ठुला ठुला त अहिलेसम्म र जनताको हितको विषय त मैले अहिलेसम्म उठाएको देखेको छुइनँ जे सानातिना विषयहरू आउँछ सोझै सदन अवरुद्ध माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कसरी हामी जेपी कोइरालाको कुरा गर्नुहोस् वा उता सुशील कोइरालाको कुरा गर्नुहोस् उहाँले नै भनिसक्नुभयो सम्मानित प्रधानमन्त्री हो यो प्रधानमन्त्री नभए पनि गणेशमान सिंह जो चाहिँ प्रधानमन्त्री हुनुभएन तर सभामुख हुनुभएन राष्ट्रपति हुनुभएन हामी उहाँलाई सम्मान गर्छौँ नेपाली समाज उहाँलाई सम्मान गर्छ यस कारणले कि हिजो नेताहरूले यो व्यवस्था प्राप्तिको लागि यो देशको समृद्धिका लागि यो देशको लोकतन्त्रका लागि जुन ढङ्गले आफ्ना जिन्दगी कुर्बान गर्नुभयो पीडा जेल मेल खप्नु उहाँहरू सबैलाई एउटा पार्टीको मात्र होइन नेपाली कङ्ग्रेसको मात्र होइन सबै पार्टीका नेताहरू यो देशको सम्पत्ति हो त्यस कारणले सम्मान गर्नुपर्दछ सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो सुशील कोइरालाले को नाममा खोलिने संस्थाको सन्दर्भमा केही विवादहरू ग्राउन्डमै देखिए यो कुरालाई नेपाली कङ्ग्रेसका नेताहरूसँग बसेर सल्टाउने कुरा उहाँले वचनबद्धता दिनुभयो र सदनमै भन्नुभयो हामी चाहे गिरिजाप्रसाद कोइरालाको नाममा खोलिएको संस्थाको कुरा गरौँ चाहे सुशील कोइरालाको नाममा त्यो संस्थालाई हामी यथावत राख्ने मात्र होइन त्यहाँ केही जमिन ओगटेको केही बोर्ड झुन्डाएको मात्र होइन त्यहाँ जनताको उपचार केन्द्र बनाउने गरी जनतालाई सेवा दिने गरी हामी यो सरकार अगाडि बढ्न चाहन्छ मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई भनिसकेको छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यत्रो बोलिसक्नुभयो रोस्टरमा उभिएर सदनमा जानकारी गराइसक्नुभयो र हिजो मात्र प्रधानमन्त्री एउटा देशको प्रतिनिधित्व गर्दै स्विजरल्यान्ड प्रस्थान गर्नुभयो यति बेला यहाँ संसद अवरुद्ध गर्ने कुराले के गर्न खोजेको हो एक हप्तापछि प्रधानमन्त्री आउँदै हुनुहुन्छ अस्ति कुरा राख्दाखेरि उहाँले उत्तर दिइसकेपछि उहाँले चित्त बुझाएको परिस्थिति म देख्छु तर आज एकाएक यो जुन ढङ्गले ल्याइएको छ यो वास्तवमा चाहिँ ठिक छैन
भन्ने मलाई लाग्दछ। दोस्रो कुरा मैले अगाडि भने कि नेपाली कङ्ग्रेस किन यसो गरिरहेको छ, मैले अगाडि भने कि ऊ उसका नेता कार्यकर्ता तलदेखि माथिसम्म अब चाहिँ यो केही वर्ष हाम्रो हातमा हिजोको चाहिँ रजगज सकिने भयो, अब जनताले नपत्याउने भयो भनेर आत्तिएको भयो, वा नेपाली जनता समृद्धिको दिशातर्फ अगाडि बढ्यो भने, ऐन कानुन बन्यो भने, छिटो छिटो चाहिँ नि यहाँ चाहिँ समस्याहरू समाधान भयो भने र यो सदनले गति लियो भने, यो सरकारले गति दियो भने अप्ठ्यारो परिन्छ भन्ने कुरा। त्यसो हो भने चाहिँ तपाईँहरूभित्रको यो छटपटाहट बाहिर आएको उहाँले भन्नुभयो त, अस्ति प्रधानमन्त्रीज्यूले त संसदको रोस्टममै उभिएर यहाँहरूको जिज्ञासालाई चाहिँ मेट्ने प्रयास गर्नुभएको थियो, त्यति बेला तपाईँहरूको चित्त बुझेन, त्यति बेला चित्त नबुझा बुझेको भयो त्यति बेला फेरि तपाईँहरूले चाहिँ आफ्ना कुराहरू राख्न पाउनुहुन्थ्यो, त्यति बेला राख्नु भएन। आज प्रधानमन्त्रीज्यू एउटा काम विशेषले एउटा कार्यक्रममा सहभागी हुन देश बाहिर हुनुहुन्छ, तपाईँहरू संसदमा चाहिँ ड्रामा देखाइराख्नु भएको छ। होइन, अस्तिको संसदको उहाँको सम्बोधनपछि होइन पहिलो नेपाल कम्युनिस्ट पार्टीकै साथीले कुरा राख्नुभयो एउटा विषयमा, जम्मा 10 जनालाई बोल्न दिएको, 1 घन्टाको समय दिनुभएको छ सभामुखले, होइन त्यो समयमा हामीले 4 जना हाम्रो साथीले बोल्नुभयो र 4 जना बोलिसकेपछि प्रधानमन्त्रीले प्रत्युत्तर फेरि दिइसकेपछि उहाँ तलाउनु भयो होइन, बस्नुभयो आफ्नो कुर्सीमा, अनि हाम्रा मुख्य सचेतक नेपाल काङ्ग्रेसका मुख्य सचेतक बालकृष्ण खानजी मान्य बाल खानले बोल्दै गर्दाखेरि उहाँले गिरिजा प्रसादको हस्टेलबारे जस्टिफिकेसन शुल्कको जस्तै कहिले सुरु भएको, जमिन खरिद भइसकेको, बिल्डिङ कन्स्ट्रक्सन भइरहेको, उपचार क्रम चाहिँ नेपालमै भइरहेको, यो चाहिँ किन यसरी चाहिँ गर्नु भनेर लामो उहाँले बोल्नुभएको थियो, तर सामान्य प्रणाम जुरुक्कु विषयबाट उठाइ जानुभयो, उहाँ सुन्नै जानु भएन होइन। प्रमुख सचेतकले बोल्ने क्रममा कमसेकम त्यति बेला त उहाँ बस्न सक्नु हुनुपर्थ्यो नि, उहाँ बस्नु भएन त्यहाँ हलभित्र सभामुख भनेपछि उहाँहरू के, म अघि भने मैले पेला पारा होइन, हामीसँग बहुमत छन्, बहुमत त कुन बेला यो पार्टी भनेर उहाँले भन्नु, हाम्रो मान्यजीले होइन छटपटाहट भयो, अब हामी सत्तामा आउँदैनौँ, हेरिदिए जाउँ, जनता सारम्भ भयो, सरकार जहिले पनि एउटा पार्टी हुनु बहुदलमा, कुनै पनि कन्ट्रीमा एउटै पार्टीले द्वितीय बहुमत, इन्दिरा काङ्ग्रेस पनि ल्याएको थियो नि द्वितीय बहुमत पहिले, पछि के भयो बिजेपीले ल्यायो, फेरि आज 4 वटा पार्टी मात्रै बनेको बिजेपी आज चाहिँ नि इन्डियाको सबै ठुलो पार्टी भएछ, डेमोक्रेसीको गहना पनि त्यही हो होइन, यो भइरहन्छ, जनताले मूल्याङ्कन गर्छ, जनताले चाहिँ हाम्रो घोषणापत्र उहाँहरूको घोषणापत्रमा कति काम गर्न सकेको छैन, अर्को इलेक्सनमा मूल्याङ्कन गर्छ, त्यसमै जित्ने हो होइन, भनेपछि उहाँहरूले कस्तो लाग्यो, अब हामी सराहको लागि नै चाहिँ अब दुईटै बम्ने, अब काङ्ग्रेस नरहने भयो भन्ने मानिसबाट गुज्रिरहेको छ, त्यो कदापि होइन, उहाँले बुझ्नै भयो डेमोक्रेसी माउन्ट भनेको, जनताले बुझेकै रहन्छ, जनताले बारम्बार हरेक पार्टीले टेस्ट गर्छ होइन, त्यो हो डेमोक्रेसी, त्यसो नै बहुदल चाहिन्छ, जनताले टेस्ट गर्ने कुरा त छँदै तपाईँले भने जस्तै आम रूपमा यो संसदको जुन मुख्य काम थियो अहिले चाहिँ मुख्य कामभन्दा बाहिर डेभिएट भएको जस्तो देखिन्छ नि, थुप्रै कानुनहरू बनाउनुपर्नेछ, थुप्रै कानुनहरूको लागि निरन्तर चल्नुपर्नेछ, तर साना साना कुराहरू झिना मसिना कुराहरू तपाईँहरूले चाहिँ केसीको झिना मसिना हुन्छ, विधेयक कुरा त हामी उठाइरहेको छ नि, विधेयक जुन अध्यादेश हामीले हिजो चाहिँ तत्कालीन प्राण सेवा दिएको जुन अध्यादेश जारी गर्यो, गोविन्द केसीमाथि साम सम्झौता हामीले गऱ्यौँ, त्यो अध्यादेश हुबहु ल्याउनुपर्छ भनेर एक किसिमको त्यो बेला उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो होइन, सहमत पनि भयो, तर पछि सरकार आइसकेपछि फेरि त्यसलाई चाहिँ उल्टाउने काम भयो, फेरि हामीले संसद अवरोध त्यो बेला पनि गरेकै हो, तर अहिले सरकार चाहिँ तत्कालीन प्रधानमन्त्री आफैले होइन पूर्व सभामुख मान्यजी र विष्णु पौडेलजीलाई चाहिँ नि अस्पतालमा पठाएर चाहिँ जुन सहमति गर्यो होइन गोविन्द केसीसँग, गोविन्दसँग लामो उहाँले लेख्नु भएको छ त्यो विषयमा, अनि त्यो सहमति भएपछि अनि त्यो सहमति चाहिँ त्यही प्रणामले तोड्न पाइन्छ, अनि यदि उहाँको स्वास्थ्यमाथि हामीले रक्षा गर्न सक्छौँ, यो भन्दै हुनुहुन्छ प्रधानजी, त्यो पनि तपाईँ यो भन्दै हुनुहुन्छ तपाईँहरूको अहिलेको अवरोध गर्ने संसद अवरोध गर्नुको मुख्य कारण चाहिँ अहिलेको स्वास्थ्य विधेयक हो, स्वास्थ्य विधेयक यो यो दुईटा चाहिँ गिजाब सरको जीपी यो अस्पताल र यो चाहिँ स्वास्थ्य चाहिँ देखाउनलाई तपाईँ जीपी कोइराला सुशील कोइरालाको कुरा गर्दै हुनुहुन्छ, तर तपाईँहरूको ध्येय भनेको चाहिँ गोविन्द केसीको अनसन हो रहेछ, दुईटै हो, गोविन्द केसीको अनसन त हामीले अस्ति उठाइरहेको छौँ नि, त्यसमा त हामीले चाहिँ संसद प्रस्ताव राखेको छौँ नि, औपचारिक रूपमा नेपाली कङ्ग्रेसले गोविन्द केसीको मागलाई चाहिँ आफ्नो पार्टीगत रूपमा इन्डोर्स गरेको हो, होइन त्यो होइन, गोविन्द केसीको मुद्दा कहाँबाट सुरु भयो,
कारण बाबुराम भट्टराई प्राइमिस भएदेखि नै पहिलो पटक सुरु भएको र उहाँले सुरुमा त्यो मुद्दा उठा हात टिचिङ हस्पिटल कुनै सबै सुधारको लागि उठाउनु भयो होइन त्यसपछि दिनको नियुक्तिमा त्यहाँ प्रोफेसर सिन्डियर मोस हुनुभयो उहाँले हरेक क्षेत्रमा मेडिकल क्षेत्रमा देखेका स्वास्थ्य देखेका विसङ्गति विकृतिलाई उहाँ औल्याउँदै औल्याउने यहाँसम्म आइपुगेको हो र अन्तिम अवस्था आएर चाहिँ होइन जुम्लामा उहाँ अनसन बस्दाखेरि त्यसपछि उहाँले सरकारले सम्झौता गर्दा हामीले त होइन नि हाम्रो प्रतिक्रिया गर्दैन भनेपछि सम्झौता गरेको सम्झौता पालन गर्ने कि नगर्ने त्यो त आम नेपाली जनता हेरिरहेको छ तपाईँहरू किन भन्न सक्नुहुन्न गोविन्द केसीले उठाउनु भएको माग चाहिँ कङ्ग्रेसको होइन कङ्ग्रेस टाइममा सुशील कोइरालाको टाइममा उहाँ उठाएको सम्झौता गरे सकेन तर संसदमा न्यू खोज्नलाई चाहिँ त्यही इस्यु तपाईँहरूको लागि न्यू खोज्न होइन गोविन्द केसीको चाहिने जीवन रसरीलाई प्रत्येक नागरिकलाई आवाज उठाउँछ सरकारले ध्यान दिनुपर्छ त्यो कुरामा चाहिँ होइन अस्ति सामान्य प्रणाली बोल्नुभयो म संसदप्रति उत्तरदायी छु म संसदलाई सम्मान गर्छु संसदमा आइसकेको कुरालाई चाहिँ मैले नकार्न सक्दैन भनेर उहाँ बोल्नुभयो नि अनि हिजो उहाँ प्राण हैसियत सम्झ गरे के भयो त उहाँको र हाम्रो संसद व्यवस्था के एउटा अभ्यासहरू हुन्छ भने हामीले पनि थाहा छ जस्तै हामी पनि आफ्नो कुरा राख्नु जाँदाखेरि हामीले संसदीय दलका नेताले व्हिप जारी गर्छ त्यो संसद दल नेताले प्राणित भइरहेको हुन्छ हामीले कयौँ शब्द आफूले चित्त हाम्रो संसद व्यवस्थामा आफूले चित्त नबुझ्ने कुरा बोल्न पाउँदाखेरि नपाउनु पनि त्यहाँ अवस्था छ भनेपछि सरकारले ल्याएको विधेयकलाई पास गर्नलाई उसले संसद दलको हैसियतले आफ्ना मान्यहरूलाई चाहिँ आफ्नो संसदको सांसदले उसले हिप जारेको तपाईँको अहिले चाहिँ आज चाहिँ विधेयक पारित गर्ने चिकित्सा विधेयक पारित गर्ने कुरा थियो तपाईँहरूले संसद अवरोध गरेर समय ल्याप्सेज भयो विधेयक पारित गर्नलाई त पहिला छलफल हुनु पऱ्यो नि आज ल्याउने विधेयकमा छलफल भएन छलफल बिना आज ल्याइदिनु भयो समितिबाट भयो होइन समितिबाट हाम्रो चाहिँ आफ्नो फरक मत राखेको छ हामीले संसदमा होइन भर राखेको छ भनेपछि त्यो कुरा चाहिँ अलिक सहज ढङ्गले पास गर्ने क्रममा एउटा छलफल सभामुखले छलफल गरेर लानु सकिन्छ त्यो भएन तर आज विधेयक कुन रूपमा छ त गोविन्द केसीको ठिक विपरीत धारणामा विधेयक पास हुने भयो उहाँले खोजेको भन्दा बढी भनेपछि त्यसले त भोलि गोविन्द केसीको स्वास्थ्यमाथि नै उहाँको जीवनमाथि नै ठुलो खतरा आउँछ म तपाईँसँग आउँछु त्यसो हो भने चाहिँ यज्ञराज बताइदिनुहोस् त तपाईँहरू चाहनुहुन्छ सत्तारूढ दल चाहन्छन् कि गोविन्द केसीको अनसन चाहिँ यतिकै तुइयोस् र गोविन्द केसी अनसनमै रहेको बेला चाहिँ उहाँको मृत्यु होस् यस्तो कामना हो तपाईँहरूको यो कदापि होइन गोविन्द केसीको मात्र होइन 3 करोड नेपाली जनताहरूको स्वास्थ्य जीवधन विकास र समग्र देशको प्रगतिको लागि नेपाल कम्युनिस्ट पार्टी र यो संसद र सरकार गम्भीर छ एकजना गोविन्द केसीको मात्र होइन तपाईँले अनन्तजी उहाँका कुरा पनि सुन्नुभयो नेपाली कङ्ग्रेसका औपचारिक धारणाहरू हेर्दै हुन्छ मैले केही समय अगाडि गोविन्द केसीको यति बेलाको अनसनको मात्रै कुरा भइ गरिरहेको छैन मैले केही समय अगाडि गोविन्द केसी अनसन बस्दा योभन्दा अघिल्लो अनसन बस्दा पनि मैले भनिरहेको छु नेपाली कङ्ग्रेसले अब प्रजातान्त्रिक समाजवाद विश्वेश्वर प्रसाद कोइराला हाम्रा विचारक हौँ जेपी कोइराला हाम्रा आदर्श हुन् गणेशमान हाम्रा चाहिने मूर्धन्य नेता हुन् भनेर अब छोडिदिनुपर्छ नेपाली कङ्ग्रेसले अब हाम्रो सारा आदर्शको पात्र गोविन्द केसी हुनुहुन्छ उहाँकै विचार उहाँकै गोविन्द केसी पथमा हिँडौँ भनेर के भन्नु पर्यो कि नेपाली कङ्ग्रेसले एउटा कित्तामा उभिएर भन्नु पर्यो हामी विधिको शासन मान्छौँ लोकतन्त्र भनेको विधिको शासन हो लहरको होइन कसैको आदेश होइन र हामीले स्वीकारेको संसदीय व्यवस्थाले भनेको संसदले ऐन कानुन बनाउने हो सरकारले बनाएको ऐन कानुन कार्यान्वयन गर्ने हो संसदले संविधान आवश्यक पर्यो भने संविधान संशोधन गर्ने हो यो संसदको अधिकारको कुरा हो यो व्यवस्थापिकाको अधिकारको कुरा होइन संसदलाई एकजना व्यक्तिले आदेश दिने वा संसद चाहिँ सिङ्गो संसद चाहिँ एकजना व्यक्तिको अनसनको पछाडि दौडेर समाधान गर्दै जाने हो भने भोलि हजारौँ गोविन्द केसीहरू अनसन बस्यो भने सम्पूर्ण उनीहरूका एजेन्डा चाहिँ संसदले एड्रेस गर्नुपर्ने स्वीकार्नुपर्ने संसद लाचार छाया बनेर स्वीकार गर्नुपर्ने तर योभन्दा अगाडि तपाईँले उठाइराख्नु भएको कुरा योभन्दा अगाडि पनि अनसन बस्दा त प्रधानमन्त्रीज्यूले गएर चाहिँ उहाँसँग सहमति गर्नुभएको रहेछ प्रधानमन्त्रीको तर्फबाट सरकारको तर्फबाट उहाँको त्यो सहमतिलाई चाहिँ उल्लङ्घन त गरेकै हो त्यो सहमति सम्झौतामा के लेखेको छ भने नीति बनाउने नीति बनाउने हो नीति बनाउनेले नीति बनाउने हो अर्थात् हाम्रो देशको
संविधान संशोधन हाम्रो देशको ऐन हाम्रो देशको कानुन केन्द्रको संघीय प्रतिनिधि सभाले बनाउँछ वा कतिपय विषयहरू संविधान संशोधन लगायतका विषयहरू दुई तिहाई बहुमत संघीय संसदले निर्माण गर्छ ठिक त्यो सम्झौतामा तत्कालीन अवस्थामा डाक्टर माथेमा आयोगको प्रतिवेदनलाई स्वीकार गर्ने भने त्यो सम्झौतामा प्रतिनिधि सभाले ऐन नबनाउने प्रतिनिधि सभाले आफ्नो विवेक प्रयोग नगर्ने गर्नै हुँदैन भनेर कहीँ लेखिएको छैन। म आग्रह गर्न चाहन्छु उहाँले अघि भन्नुभयो संसदीय व्यवस्थामा समितिहरूमा छलफल हुन्छ समितिहरूले व्यापक छलफल गरे त्यो समितिमा सबै त्यहाँ हुनुहुन्छ सबै दलका समानुपातिक प्रतिनिधित्व छ त्यो समितिको तर्फबाट फुल हाउसमा आज सदनमा छलफलका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीज्यूले त्यहाँ पेस गर्ने कुरा लेखेको छ र आज संसदमा छलफल हुँदै थियो। यो छलफलै हुन नदिने कुन चाहिँ लोकतान्त्रिक प्रक्रिया हो नेपाली कङ्ग्रेसको कुन विधानमा यो उल्लेख छ वा कि अब विधानमा लेखिएको कुरा त्यो लेखियो हामी मान्दैनौँ भनेर भन्नु पऱ्यो होइन भने संविधान बमोजिम आज संसदीय व्यवस्थामा संसदले जो व्यवस्थापिका हो त्यसले कानुन बनाउँछ ऐन बनाउँछ त्यो प्रक्रियामा हामी प्रवेश गर्दैछ। आज संसदमा चाहिँ चिकित्सा विधेयक चाहिँ खालि चाहिँ पेस मात्रै हुने हो वा छलफल गर्ने छलफल गरियोस् भनेर प्रस्ताव हुन्छ त्यसपछि त्यहाँ छलफलमा सहभागी सांसदहरूले धेरै छलफल लम्बियो भने स्वाभाविक रूपमा अर्को दिन जान्छ अनि छलफल सकिएपछि त्यसको विधि अनुसार राइट त्यसो हो भने चाहिँ भीमसेनजी बताइदिनुहोस् न त संसदमा त छलफलको लागि त जुनसुकै विधेयक लान सकिन्छ नि होइन पास गर्ने नगर्ने त्यसपछिका कुराहरू हुन्छ नि संसदभित्र टेबल भइसकेपछि त्यो छलफलको लागि आम रूपमा सार्वभौम सत्ता सम्पन्न सांसद र जनताका प्रतिनिधिहरूले आफ्ना मत अभिमतहरू त त्यहाँ राख्न पाउँछन् होइन र तपाईँहरू मत राख्नबाट पनि त वञ्चित गराउनु भयो होइन आज चाहिँ त्यसमा हामीले जोडेको गोविन्द केसीको आज हाम्रो प्राथमिक एजेन्डा थिएन आजको प्राथमिक एजेन्डा भनेकै जिपी हस्टल र सुशील कोइरालाको नाममा खोलेको हस्टल नै हो र त्यसमा थोरै चाहिँ गोविन्द केसी कुरा पनि उठाएको थिएँ हाम्रो चाहिँ उपाध्यक्षले उपसभापतिले संसद दलको नेताले होइन त्यो छलफल हुन्छ भोलि या पर्सि पनि हुनसक्छ तर के भन्नु अहिले हाम्रो स्ट्यान्ड के छ भने हाम्रो चाहिँ एजेन्डाको स्ट्यान्ड चाहिँ यो किन यसले पनि निर्णय सच्याउनु पर्छ सरकारले होइन सरकार यस्तो बेलामा सरकारले निर्णय गर्नु बेलामा त्यसलाई निर्णय नगरिकन कमसेकम पार्टी सभापतिसँग कुरा भइसकेपछि अथवा चाहिँ म गर्छु यसमा उसले कमिटमेन्ट आज हाम्रो उपनेताले स्पष्ट भनेछ म गर्छु यसमा चाहिँ कुनै पनि नेताको नाम यस्तो हुने हुँदैन म गर्छु भन्दा भन्दै पछि निर्णय आउँदा त्यो दुईवटा नाम त काटेर आयो भनेपछि त्यसमा हाम्रो विरोध हो त्यसमा जोडेको चाहिँ गोविन्द केसीमा अहिले त बर्निङ इस्यु छ नि निर्मल हत्याकाण्ड इस्युहरू छ नि इस्युहरू त आउँछ बल्ला बल्लै तर आजको हाम्रो प्राथमिक एजेन्डा भन्दै यो अगाडिबाट हामी चाहिँ यो संसदीय चाहिँ प्रक्रिया अगाडि बढाउनु दिन्न भने हाम्रो स्ट्यान्ड रह्यो आज र भोलि पनि हाम्रो त्यही रहन्छ होइन त्यो गोविन्द केसीको इस्यु त हामी छलफल गर्छौँ होइन त्यसमा र त्यसपछि त्यसको परिणाम के होला भविष्य देखाउँछ तर के भने त्यो छलफल क्रममा छ अनि ल्याएको छैन क्रममा छ प्रस्तुत गर्नु छ आज तर आज हामीले त्यो गर्न दिएनौँ किनभने त्यो एजेन्डा पास अस्ति त हामीले सामान्य प्रधानमन्त्रीले त्यो बेला पनि अप्रुभ गर्न सक्थेँ नि ल प्रधानमन्त्रीले नै अनि मात्र हामी संसद चलाउनु दिन्छु भन्न सक्थेँ तर हामीले भन्यो सभामुखको एउटा कमिटमेन्टको आधारमा म सामान्य प्रधानमन्त्रीलाई चाहिँ रुलिङ गरेर बोलाउँछु भनेपछि हामीले अरू प्रस्तावहरू चाहिँ छलफल गर्न दिएँ अस्ति त हामीले गरेँ त्यो तर अब त्यही किसिमबाट जाँदाखेरि त जहिले पनि छलकपट जस्तै अहिले त हामीले विश्वास भएन सामान्य प्रधानमन्त्रीको चाहिँ बोलीचालीमा हामीले विश्वासै भएन किन विश्वास भएन अहिले गोविन्द केसीको कुरा गरौँ न त्यत्रो देशको प्रधानमन्त्रीले एउटा चाहिँ नागरिक एउटा गोविन्द केसी एउटा नागरिक मात्र होइन उहाँको चाहिँ हजारौँ लाखौँ जनता उहाँको समर्थनमा छन् होइन उहाँको एउटा विभिन्न एसोसिएसन आबद्ध भएको संस्थाको एउटा चाहिँ मेम्बर हो उहाँ चाहिँ कसरी एउटा हुन्छ यदि गोविन्द केसी एक व्यक्ति हो भने उहाँले भने जस्तै प्रधानमन्त्री एउटा व्यक्ति हो प्रधानमन्त्री पनि एउटा व्यक्ति हो नि तर त्यो व्यक्ति कसले चुन्नु त आम नेपाल जनता चुन्ने प्रधानमन्त्री तपाईँ एउटा सांसद हुनुहुन्छ तपाईँ चाहिँ बारम्बार चाहिँ पार्लियामेन्ट्री सिस्टमको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा चाहिँ संसदमा उपस्थित हुनुभएको छ तपाईँभन्दा बढी चाहिँ संसदीय मूल्य मान्यता पद्धति र विधिलाई त विधिको बारेमा कसलाई थाहा होला र एउटा व्यक्ति चाहिँ सिङ्गो संसदमाथि चाहिँ भारी हुनु हुन्छ एउटा व्यक्ति होइन उहाँको एजेन्डा व्यक्तिको एजेन्डा होइन उहाँले आम नेपाली जनताले खोजेको मुद्दाले उठाउनु भएछ र त्यसको पछि हजारौँ लाखौँ जनता छ अहिले पनि त देखिरहनु भयो दिनका दिन
देखिरहनु भएछ नि हजार हजार जनता उहाँ पछिमा कयौँ चाहिँ मिडियामा उहाँले एउटा आरोप लगाउनु भयो उहाँले मजाले एउटा कुरा गर्नुभयो अब चाहिँ बिपीको पथमा होइन चाहिँ गोविन्दको पथमा नेपाली कङ्ग्रेसलाई डोर्याउने तपाईँहरूले त्यो उहाँको चाहिँ बच्कने कुरा हो नेपाली कङ्ग्रेस कुनै व्यक्ति विशेष चाहिँ कोही एजेन्टले चाहिँ लङ टर्म जान सक्छ गोविन्द केसी इस्यु त अहिलेको इस्यु बर्निङ इस्यु हाम्रो त्यो राष्ट्रियता समाजवाद लोकतन्त्र हाम्रो पहिलेको एजेन्डा हो हाम्रो त्यसैको आधारमा कङ्ग्रेस पार्टी आज यही आधारमा आज उहाँहरू आउनुभयो नि आज उहाँले एक दलीय पार्टी मान्ने पार्टी आज आउनुभयो कि दोप्ने पार्टी बहुतले व्यवस्थामा कसले ल्यायो उहाँले हिजो त झापा काण्डदेखि उठेको हो नि उहाँहरू त 46 सालमा गणेशमान ल्याउनु भयो 62 सालमा प्रचण्डजीको पार्टीले ल्यायो माओवादीलाई कसले ल्यायो त्यो चाहिँ कसले इनिसिएसन लियो ल्याउने कुरामा कहाँ मिटिङ भयो त्यो 46 साल आन्दोलनको चाहिँ आमसभा गणेशमानजीको घरमा भयो 62 आन्दोलनको नेतृत्व कसले गर्यो प्रचण्ड ल्याउनलाई चाहिँ कसले गर्यो त्यो सबै कुरा आन्दोलनको नेतृत्व बौद्धिक मान्छेले होइन एउटा बौद्धिक मान्छेले अब नेपाली कङ्ग्रेस चाहिँ गोविन्द केसीको एजेन्डा लिएर बिपीलाई छाडौँ गणेशमान छाडौँ सबैले बिसाएको छन् भन्नु मिल्छ त्यसै हेपा गरेर कुरा गर्न मिल्छ उहाँ जस्तो बौद्धिक मान्छेले कसरी गर्छ त्यसरी त्यो ट्रेन्ड उहाँहरूसँग त्यो दम्म छ कि हामी नै हो भनेर तपाईँ सक्यो भन्ने किसिमको धारण छ हेर्दै जाउँ जनताले भोलि यसको मूल्याङ्कन गर्नेछ भविष्यमा अब आउने चुनावमा तपाईँहरूलाई प्रधानमन्त्रीमाथि चाहिँ विश्वासै भएन त्यसो भए प्रधानमन्त्रीको विश्वास भएन नि छकाउनु भयो उहाँले होइन हाम्रा नेता गरेर कुरा गरेपछि त त्यस्तो हुँदैन भनेपछि त क्याबिनेटमा त उहाँले त आफै रुलिङ गर्नुभयो क्याबिनेटमा स्टक गर्नुभयो सबै मन्त्री त्यहाँ एकदम अचम्म भयो त्यहाँ त्यही मन्त्रीबाट आयो हामीले ती कुराहरू ल यस्तो हुँदैछ भनेर त्यो क्याबिनेटको निर्णय बाहिर आएको छैन हाम्रो नेताहरूले कुरा गर्नुभयो त्यस्तो दुर्गन्ध नहोस् भनेर मन्त्री परिषदभित्र पनि तपाईँहरूको चाहिँ जासुस रहेछ जासु होइन त्यो एउटा संवेदनशील कुरा भयो नि एउटा आन्दोलनको नेता देशको प्राण भइसकेको व्यक्ति जसले संविधान जारी गर्यो जसले चाहिँ शान्ति प्रक्रियामा आफ्नो अगुवाई भूमिका लिएर सबै पार्टीले ल्याएर चाहिँ एउटा आन्दोलनको नेतृत्व यो पनि त राम्रै हो नि भीमसेनजी प्रधानमन्त्रीज्यूले त संसदको रोस्टममा उभिएर भन्नुभयो त हामी यथास्थितिमा होइन योभन्दा फरक तरिकाले अझ चाहिँ सशक्त त्यसैको लागि फराकिलो तरिकामा प्रणाम त्यो काम गर्नुको लागि हामीलाई रोस्टम घेरेको न आज त कि हामी सधैँ रोस्टम त घेर्दैनौँ प्रणामले दबाब दिनलाई कि संसद अदालतमा दबाब दिन्छ प्रतिपक्षको त्यो समयमा यसलाई ध्यान आकर्षण गरेको न हामीले त अब भोलि पनि होला त्यो विषयमा त्यस सरकारले चाहिँ समयमै सच्याउँला त्यो सच्याउनलाई हामीले पनि विश्वास अब नसच्याएको हुनै भएन भन्ने कुरा त उहाँले त भनिसक्ने अब त्यो विषयमा सच्याउने दबाब रूप चाहिने प्रतिपक्षको न प्रतिपक्षको त्यसरी हात बाँडेर बसिराख्ने तपाईँहरूको झट्ट हेर्दा महासमितिको बैठकपछि उहाँले पनि अघि आशंका गर्नुभयो महासमितिको बैठकपछि तपाईँहरूको तेवरमा परिवर्तन देखिएको छ संसदभित्र पनि एक किसिमको अलग्गै रूप प्रदर्शन गर्नुभएको छ र तपाईँहरूका नेताहरूको बोलाइमा पनि परिवर्तन देखिया छ यो हठात भा हो कि तपाईँहरूभित्र केही होइन महासमिति हामीलाई आरोप पनि भयो प्रतिपक्ष भूमिका चाहिने सशक्त भएन भनेर होइन र हाम्रो स्कुलिङ उहाँहरूको उसमा के फरक छ भने तपाईँले हिजो गिरिजा प्रसाद कोइरालाले सरकार चलाउँदाखेरि मदन भन्ने सडकमा कुर्लेकै हो नि सोही दिनमा सरकार ढाल्छ भनेर कर्मचारी आन्दोलन गरेकै हो नि रत्न पार्कका सबै बार फर्केकै हो नि होइन तर हामीले अहिलेसम्म बार फर्काएको छैन होइन हिजो चाहिने उहाँहरूकै चाहिने अर्थमन्त्री सुरेन्द्र पाञ्जी हुँदाखेरि होइन त्यो बेला माओवादी प्रतिपक्षमा थिए ड्यासमा गएर अर्थमन्त्रीको चाहिने होइन त्यो बजेट प्रस्तुत गर्नु दिएन च्याताच्यात भयो ब्याग चाहिने हामी त्यसो गरेका छैनौँ हामीले सहज तर्काबाट आफ्नो कुरा शान्तिपूर्वक ढङ्गमा राखेको छौँ त्यो कुरा चाहिँ सुनवाई हुनुपर्छ हाम्रो मान्थ्यो डेमोक्रेसीमा होइन डेमोक्रेसी अराज ढङ्गबाट हामी जानेनौँ हामी सरकारले समयमा ध्यान गर्ने समयमा सरकारले भन्ने हो र त्यो भन्दैछौँ हामी र सरकारले चाहिँ प्रधानमन्त्री आउनास यसको चाहिँ निर्णय हुनुपर्छ भन्ने हाम्रो अहिलेको मान्यता हो उहाँ चाहिँ 12 गते फर्कुहुन्छ र त्यो बिचमा चाहिँ हामी संसद अवरोध गर्छौँ त्यसो हो भने चाहिँ यगराजी उहाँहरूको जुन माग रहेछ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला जुन चाहिँ चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश ल्याइएको थियो त्यही अनुसार चाहिँ अहिलेको विधेयक ल्याउनुपर्छ त्यो माग चाहिँ उहाँहरूको पुरा हुन्छ पहिलो कुरा त अनन्तजी हामीले के बुझ्न जरुरी छ भने यो शिक्षा विधेयक यो खास गरी चिकित्सा विधेयक यसको बारेमा हिजो आज मात्रै चर्चा भएको होइन चिकित्सा विधेयकको बारेमा लामो देशले बहस चलाइरहेको छलफल चलाइरहेको छ संसदमा यो आज टेबल भएको होइन यो फाइनल्ली आज छलफलका लागि पेस गर्ने भने पनि त्यहाँ समितिमा भएको छ आयोग बन्दा भएका छन् संसद यो संसद मात्र होइन गएको संविधान सभा
दोस्रो संविधान सभा पछि गठन भएको र त्यसपछि संविधान जारी भइसकेपछिको व्यवस्थापिका छलफल देश बहसमा जुटेको छ यसमा, त्यस कारणले छलफल कम भयो भन्ने कुरासँग म सहमत छैन। जसले जे योग्यता राख्छ त्यसले यो शिक्षा प्रणाली अर्थात् चिकित्सा विधेयक यस्तो हुनुपर्छ भनेर आफ्नो कोणबाट चाहिँ सुझाव सल्लाह दिएको परिस्थिति छ र अहिले मेरो हातमा यो चाहिँ विधेयक छ। यो विधेयक ठिक छ, यसमा कतिपय कमी कमजोरीहरू होला त्यो स्वीकार्न सकिन्छ। दस वर्षसम्म काठमाडौँ भ्यालीभित्र त्यो खोल्न नपाइने, यदि लगानी गरिसकेको छ भौतिक पूर्वाधार निर्माण गरिसकेको छ भने त्यस्तो त्यो शिक्षालयलाई उसले उसका अगाडि दुईवटा विकल्प दिएको छ, खर्च भइसक्यो लगानी गरिसक्यो कुनै समूहले वा व्यक्तिले त्यो छ चल्न सक्ने हैसियतमा छ, त्यसलाई सरकारले क्षतिपूर्ति दिन्छ, सरकारले त्यसको मूल्याङ्कन गर्छ लिन्छ। होइन भ्याली बाहिर खोल्न सकिन्छ भने ठिक छ उसैलाई खोल्नका लागि अनुमति दिइन्छ भनेर र यसबिचमा कैयन कुराहरू शिक्षा र स्वास्थ्यमा जुन प्रकारको व्यापारीकरण भइरहेको छ, म त भन्छु गोविन्द केसीको मागभन्दा एक कदम अगाडि बढेर यो समितिको प्रतिबन्धनभन्दा एक कदम अगाडि बढेर शिक्षा र स्वास्थ्य निजीकरण बन्द गर्नुपर्छ, व्यापारीकरण बन्द गर्नुपर्छ। भएका जति सबै बोर्डिङ स्कुलहरू भएका जति सबै निजी अस्पतालहरू राज्यले राष्ट्रियकरण गर्नुपर्दछ, राज्यकरण गर्नुपर्छ एक कदम अगाडि बढेर म भन्छु। सबैभन्दा बढी म भन्दैछु तर आजको हालत सरकारले एकैचोटि त्यो गर्न नसक्ला, तर दीर्घकालीन रूपमा हामी त्यो दिशामा जानै पर्दछ, नत्र भए सक्नेले ठुला ठुला बोर्डिङ स्कुलमा पढाउने, सक्नेको उपचार ठुल्ठुला र महँगा निजी अस्पतालहरूमा हुने, सार्वजनिक अस्पतालहरूलाई बेकामे बनाउने, सार्वजनिक स्कुलहरूलाई सामुदायिक स्कुलहरूलाई कमजोर बनाउने, त्यहाँ पार्टीकरण गर्ने, त्यहाँ आफ्ना चाहिँ राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाउने र त्यसलाई निकम्मा गर्ने, निकम्मा बनाउने खेलहरू अन्त्य हुनुपर्दछ। यो प्रतिवेदनभन्दा म एक कदम अगाडि बढेर सबैभन्दा ठुलो कुरा के हो भने अहिलेको चिकित्सा विधेयकको गाइडलाइन भनेको माथेमा आयोगको प्रतिवेदन हो नि, निश्चय माथेमा आयोगलाई नजरअन्दाज गरेर अहिले चिकित्सा विधेयक ल्याउन, त्यो आयोगले यो हामीले जे भनेको छ त्यही गर्नुपर्दछ, संसद आउट, व्यवस्था आउट, सम्पूर्ण सिस्टम र प्रक्रिया आउट भनेर भनेको छैन र सहमतदार कुनै पनि आयोगले प्रतिवेदनहरू बुझाउँछ, कुनै पनि समितिहरूले प्रतिवेदन बुझाउँछ, त्यो नै अन्तिम सत्य हुन्छ भन्ने कुरा हुँदैन। तपाईँले अस्ति भने सार्वजनिक लेखा आयोगको चाहिँ लेखा समितिको एउटा समितिले पेस गरेको प्रतिवेदनमा कतिवटा त्रुटि रहे, दिन प्रतिदिन त्रुटिहरू आउँदैछन्। यसरी ती समितिहरूको मूल कन्टेन्टलाई, मूल विषयवस्तुलाई ग्रहण गर्ने हो। मलाई लाग्छ उहाँले भने जस्तो मैले म के आग्रह गर्न चाहन्छु भने म यही कुरा भनिरहेको छु, यो छलफल हुन्छ सदनमा, छलफल हुने दिने चाहिँ त्यो चाहिँ है लोकतान्त्रिक प्रक्रिया, सदनलाई एउटा व्यक्तिको आदेशमा होइन, संसद देशभरिबाट जनताले चुनेर आएका जनप्रतिनिधिहरूको रोबरमा हुने छलफल र त्यो जनप्रतिनिधिहरूले निकालेको साझा निष्कर्षलाई स्वीकार्नु, सर्वसम्मत निष्कर्ष वा बहुमत निष्कर्ष वा दुई तिहाई निष्कर्ष, त्यो निष्कर्षलाई स्वीकार्नु चाहिँ त्यो हो लोकतन्त्र, त्यो हो लोकतान्त्रिक विधि, त्यो हो संसदीय अभ्यास, त्यो हो संसदीय प्रणाली। हामी त यति मात्र भनिरहेका छौँ, मैले यति मात्रै भन्न आग्रह गरेको, नेपाली काङ्ग्रेसलाई जबरजस्त एउटा चाहिँ त्यही गोविन्द पथको पछाडि हिँड्नुपर्छ भनेर मैले त्यता धकेल्न खोजेको होइन, तर यो आदर्शले के भन्छ, यो संसदीय व्यवस्थाको आदर्श के हो भने संसदमा छलफल हुन्छ, बहुमतले कानुन बनाउँछ, दुई तिहाई बहुमतले संविधान संशोधन गर्न सक्छ, त्यो कुरालाई स्वीकार्नु त्यो लोकतान्त्रिक अभ्यास हो। यस कारणले
बिपीले भन्नुभएको पनि यही हो, गणेशमान लडेको पनि यही हो, कृष्णप्रसाद भट्टराई लड्नुभएको पनि यही हो, गिरिजाप्रसाद कोइराला लड्नुभएको, अनि कम्युनिस्ट पार्टीका पुष्पलाल मनमोहन अधिकारी, प्रचण्ड, सामान्य प्रधानमन्त्री केपी ओली, माधव नेपाल झलनाथ खनालले तत्काल चाहिँ अब भोलिसम्मको लागि संसद स्थगन भएको छ, भोलिसम्म उहाँहरूको समस्या समाधान हुने छाटकाट छ? पहिलो कुरा त यो अघि नै मैले भनिसकेँ, जेपी कोइरालाको नाममा होस् वा सुशील कोइरालाको नाममा खोलिएको संस्थाहरू वा अस्पताल बन्न लागेका अस्पतालहरूको सन्दर्भमा होस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सुस्पष्ट सबैले बुझ्ने गरी भन्नुभएको छ, यो संस्थाहरू निर्माण गरिने अस्पतालहरू ती सोपिस होइन, त्यहाँ व्यापक जनताको जनतालाई सेवा दिने केन्द्रको रूपमा विकास गरिनेछ, अस्पताल वा त्यो संस्थाको रूपमा विकास गरिनेछ, त्यसमा सरकार प्रतिबद्ध छ भनेर भनिसकेपछि कि त्यसमा चित्त नबुझेको भए त्यति बेलै कुरा गर्नुपर्थ्यो, यसबिचमा उहाँहरूले त्यो चित्त बुझाइसक्नु भएको हो भन्ने मलाई मेरो विश्लेषण छ, तर आज त्यस नाममा अवरुद्ध गर्दाखेरि खास गरिकन यो चिकित्सा विधेयक को एजेन्डालाई केही दिन लम्ब्याउन सकिन्छ वा यसमा चाहिँ सोझै प्रवेश गर्दा जनताले अन्यथा ठान्छन् भन्ने विश्लेषणका आधारमा त्यसमा भीमसेन दास मान्यज्यू सहमत हुनुहुन्छ म यसो भन्छु, केही कोर ग्रुपले यो हठात निष्कर्ष निकाल्यो र यो चाहिँ अलिकति नेपाली कङ्ग्रेसको इतिहास विगत सुहाउँदो काम भएन भन्ने मेरो ठम्याइ हो। म आग्रह गर्न चाहन्छु कि यो संसदीय अभ्यासलाई एउटा चाहिँ साँच्चै नै सार्थक बनाऊ, हाम्रो यो विधेयक अधिवेशन भनेको यो हिउँदे अधिवेशन भनेको विधेयकहरू बनाउने हो, अधिवेशन हो, ऐनहरू बनाउने अधिवेशन हो, कानुन बनाउने हो, सयौँ कानुनहरू बनाउन अझै बाँकी छन्, त्यस कारणले त्यो दिशामा केन्द्रित हौँ, अरू ठुल्ठुला एजेन्डा छन्, बहस गरौँ, छलफल गरौँ, भोलि बजेट पुगेन भीमसेन दासजी तपाईँहरूले चाहिँ अस्ति भनेको कुराहरू सुन्नु हुँदा हुँदै पनि चाहिँ तपाईँहरूको देखाउने दाँत एउटा, चपाउने दाँत एउटा, तपाईँहरूको उद्देश्य जसरी भए पनि चिकित्सा विधेयकलाई चाहिँ 2-4 दिन 10 दिन अझै पर धकेल्न सकिन्छ कि भन्ने उद्देश्य नै हो तपाईँहरूको अहिलेको संसद अवरुद्धको अन्तर्निहित उद्देश्य चाहिँ यही हो। होइन, अब संसदै अभ्यासमा संसद अवरुद्ध पनि लेखेको छ, कस्तो अवस्थामा संसद अवरोध हुन्छ भन्ने हिसाबमा उहाँहरूको चाहिँ पास हिस्ट्री हेऱ्यो भने होइन एमालेको अहिले त नेपाल कम्युनिस्ट पार्टी हुनुभएछ होइन, अब उहाँहरू त अहिले सत्तापक्षमा हुन्छ, 50 पटक इतिहास हेर्नुहोस् त्यहाँ गएर यति अवरुद्ध गरेछ उहाँहरूले, रोस्तम घेरेछ, चल्ने दिएको छैन होइन, तनकपुर केसमा त 39 दिन त बन्द संसद चल्ने दिएन, अभ्यास त्यही हो संसद, प्रतिपक्षले कुरा उठाएपछि संसद अगाडि बढ्दैन, त्यो पनि संसद अभ्यासै हो, त्यसलाई हामीले अन्य मान्नु मिल्दैन, तर त्यसलाई चाहिँ माथापछि पनि आवश्यक छैन, त्यसको लागि हामीले त्यो कुरालाई अब सरकारले त्यसलाई ध्यान दिनुपर्छ, सरकारले त्यसलाई सम्बोधन गर्नुपर्छ, हाम्रो मान्यता हो, अब सरकारले सम्बोधन गरोस्, संसद चाहिँ खुलिहाल्छ भन्ने हाम्रो आग्रह हो नि, त्यो संसद अभ्यासभित्रकै कुरा हो नि, त्यो अराजको होइन कुरा त होइन, त्यो गर्न पाइन्छ भन्ने लेखेकै छ नि, भने हामीले गऱ्यौँ त्यो कुरालाई, आफ्नो कुरालाई चाहिने सरकारसँग चाहिँ सुनाइ गर्नलाई हामीले राख्यौँ, भनेपछि यसमा अन्यथा मान्ने भएन, संसद अभ्यासभित्रै पर्छ त्यो कुरा होइन, हेर्नुहोस् उहाँहरूको चाहिँ नि उहाँले कतिपल्ट गर्नुभयो एमाले, तर आज उहाँ रूपान्तर भएर लोक्ने बादमा आएको हामी सबै खुसी लागेको छ कि, अहिले कमसेकम अहिले नेपालमा सबै राजाबारी मान्ने पनि होइन, हिजो बन्दुक बोकेर हिँड्ने पनि, हिजो चाहिँ बौद्ध व्यस्त मान्ने जन्मसँग धोका हो भन्ने मान्छे पनि अहिले चाहिँ बौद्धमा आएन सबै, यो अभ्यास चाहिने उहाँहरू पनि सिक्दै हुन्छ र हामी उहाँले सिकाउँदै हुन्छ, हामी उहाँले अघि बारम्बार भन्नुभएको छ नि त संसदीय प्रणालीमा चाहिँ एउटा व्यक्ति हामी हुँदा तपाईँ हामी व्यक्ति कुरा हैन नि, संसदीय प्रणालीको जुन वकालत गरिरहेका छौँ, व्यक्ति कुरा हैन, विधानका कुरा गरिरहेका छौँ, जुन नीति नियमका कुरा गरिरहेका छौँ र जुन पद्धतिका कुरा गरिरहेका छौँ, हामी अस्ति निर्मल व्यक्तिले चाहिँ निर्मल हत्याकाण्डमा पनि सरकारले कुनै किसिमको छानबिन आयोग गर्न नगरेपछि हामीले चाहिँ अवरुद्ध गरे र 50 जना हामीले आमसाव गरे निर्मल हत्याकाण्ड बारेमा गरे नि, निर्मा हत्याकाण्ड निर्मा भन्ने एउटा व्यक्ति हो त, आम नेपाली जनता त्यो कुरा उठाएको उसको माथि न्याय दिने नदिने त सरकारको हो नि दायित्व, त प्रतिवेदी ध्यान कसो गर्ने यस्तो भइरहेछ भने सरकार किन यसमा छानबिन गर्ने भन्ने हो नि, त्यो गर्दाखेरि एउटा व्यक्ति हुन्छ, गोविन्द केसी आज एउटा व्यक्ति हो, गोविन्द केसी एउटा व्यक्ति हो नि, सामान्य प्राणी एउटा व्यक्ति हो, उहाँमा त संस्था हो त,
उहाँ पनि नेपाल मेकर एसोसिएसनको एउटा मेम्बर हो, उहाँको पनि थुप्रै एसोसिएसनहरू लागिरहेछन्, सबै प्राध्यापकदेखि सबै लागिरहेछन् अहिले उहाँको इस्युमा, भने व्यक्ति होइन, व्यक्ति नागरिकले उठाए पनि त्यो नागरिक यदि जनताले बोक्छ भने, जनताले बोक्छ भने एउटा व्यक्तिले उठाएको कुरा जाँच छ होइन? तपाईँले भन्ने कुरा एकदम ठिक छ भने सपाट आन्सर दिनुहोस् त, बाँकी यति जुन चाहिँ हाम्रो जति सांसदहरू 275 जुन सांसदहरू हुनुहुन्छ नि, अब तपाईँहरू सबैजना चाहिँ त्यहाँबाट राजीनामा दिनुहोस् र सबै जिम्मा चाहिँ सबै कानुन बनाउने सबै चाहिँ, अब एकजना व्यक्ति अब डाक्टर केसी नै ले गरेको निर्णय उहाँको सबै कुराहरू यो देशको हितमा छ, आम 3 करोड नेपाली जनताको हितमा छ, सबै नेपाली जनता उहाँले भनेको कुरा सर्वस्वीकार्य ठान्छन् र उहाँले भनेको कुरालाई शिरोधार्य गर्छन् भने यत्रो संसद राखिराख्नुको के औचित्य भयो र यसलाई विघटन गरिदिए भयो, एकजना व्यक्तिलाई सर्वोपरि बनाइदिए भयो नि त? त्यही नागरिकले उठाएको इस्युलाई संसदमा सांसद मार्फत हामीले उठाउने हो, कुनै पनि होइन समाजमा देखेका विसङ्गति विकृतिलाई गोविन्द किसान अहिले यो चिकित्सामा उठाएछ, उहाँले सामान्य प्रधानमन्त्री प्राण न्यासमाथि पनि प्रश्न गरेछ नि, त्यही कारणले उहाँ मतदाता हो नि, मतदाता हो नि, कुनै पनि मतदाताले, कुनै पनि नागरिक मतदाताले चाहिँ नि राज्य आफमा थिचोमिचो भयो भने त्यसले उठाउनु पाउँछ, त्यसको लागि डेमोक्रेसी हो नि, के नारी के पनि होइन, आज त्यही नारी आन्दोलन हामीले बौद्ध ल्याएको नि, हिजो राजाको शासन पनि थियो, राजाको विधि पनि थियो पञ्चायतमा, त्यो विधिलाई हामी किन मानेनौँ? उसले सबै बोल्ने अधिकार हनन गर्यो, लेख्ने अधिकार हनन, सबै एफएम बन्द गरेर हामी उत्रेको नि सडकमा, आज हामी सबै उहाँहरू म सँगै हिँडेको आन्दोलनमा किन उत्र्यो त्यो बेला, किन राजालाई हामी फाल्यौँ त? हो त्यस्तै अराजक ढङ्गमा राज गरिसकेपछि डेमोक्रेसी मूल मान्यता चाहिँ अराजले नमानेपछि जनता सडकमा उत्र्यो, जनता एक हुँदै थियो नि, लाखौँ जनता उत्र्यो, सुरुमा त हामी पार्टीमा आह्वान गरेँ, पछि सबै संस्थाहरू आयो नि त्यो, आज गोविन्द केसी पनि त्यही अभियानमा छ अहिले, हेर्नुहोस् म एकदमै सरकारलाई आग्रह चाहन्छु, गोविन्द केसी कारणले भोलि कथम कदापि यो चाहिँ सिस्टममा बित्र पैदा हुन्छ नहोस्, यो त हामी सबैले चाहिँ त्याग तर्फ ल्याएको संस्था हो नि, यो गणतन्त्र लोकतान्त्रिक गणतन्त्र संस्था चाहिँ, भनेपछि यसलाई बचाउनु त हामी सबैको, अहिले त वास्तव सरकारले विशेष गरी प्रतिपक्षसँग छलफल गरेर प्रतिपक्षलाई कन्फ्युजन लिएर जानुपर्ने ठाउँमा प्रतिपक्ष केही पनि होइन भनेर भन्ने उहाँ, अनि सरकारले त्यहाँ बोल्दाखेरि म प्रतिपक्ष साथीले पनि आग्रह छ सहयोग गर्नुहोस् भन्नुहुन्छ, पहिलोपटक नेपालले युनाइटेड नेसनको जेनरल एसेम्ब्ली भाग लिँदाखेरि प्रतिपक्ष समेत बिनाको उहाँ जानुभयो, त्यो परम्परादेखि थियो, पञ्चायतमा पनि थियो त्यो कुरा, तर अहिले सामान्य प्रधानमन्त्री, अहिले स्विजरल्यान्ड जाँदाखेरि सामान्य प्रधानमन्त्रीले हाम्रो पार्टी सभा सल्लाह गर्नुभएछ नेसनल एजेन्डामा के भन्ने कुरा, प्रतिपक्षसँग नेसनल एजेन्डामा छलफल गरेर सरकारले त्यो सबैको एउटा साझा धारणा लिएर जानु जहाँ जाँदाखेरि इन्टरनेसनल कन्फरेन्समा चाहिँ होइन संयुक्त राष्ट्रसँग जाँदाखेरि पनि उहाँले कुनै पनि होइन प्रतिपक्ष चाहिने सांसदलाई उहाँको साथ लानु भएन, जबकि परम्परा थियो, मनमोहन अधिकारी म सँगै गएको 2048 सालमा युनाइटेड नेसनमा 42 अधिवेशनमा म उहाँसँगै, उहाँ प्रतिपक्ष नेतालाई चाहिँ हाम्रो पार्टीले र उहाँको लिडरसिप पठाउँ भनेर मनमोहन अधिकारीको नाममा पठाएको, म उहाँको सरिसभरि टिममा गएको सुरेन्द्र चौधरी मर, त्यो डेमोक्रेसी भने, तर आज खोइ त्यो परम्परा, प्रधानमन्त्री जाँदाखेरि उहाँले प्रतिपक्ष नेता कोही सांसद लानु पर्दैन, तर हामीले त आफू सरकार हुँदाखेरि प्रतिपक्ष नेताको लिडरसिपमा युनाइटेड नेसनमा मैले भाषण गराएको, एकराजी दुई तिहाईको समर्थन भएपछि दुई तिहाईका प्रधानमन्त्री भइसकेपछि नीति नियम कानुन विधि प्रक्रिया केही पनि मान्नु नपर्ने रहेछ, प्रतिपक्षलाई त सोधखोज नै गर्नु पर्दैन, प्रतिपक्षी भनिया के हो भने त केही पनि होइन रहेछ भन्ने चाहिँ जस्तो देखियो नि त। पहिलो कुरा त तपाईँलाई के कुरा बताउँ भने प्रमुख प्रतिपक्षी दललाई नेपालको संविधानले एउटा हैसियतदार वेटिङ गभर्मेन्टको रूपमा स्वीकारेको छ, संवैधानिक रूपमा स्वीकारेको छ, त्यस कारणले उहाँहरूले छाया मन्त्रीमण्डल पनि बनाउनु भयो, बनाउँदैछ त्यसलाई नियन्त्रण गर्नका लागि राम्रो कामले समर्थन गर्नु होला भन्ने म ठान्छु। अब गर्ने विरोधको राजनीति एउटा कुरा के हो भने हाम्रो यसमा नेपाली काङ्ग्रेसको तत्कालको नेतृत्व अहिलेको नेतृत्व मात्रै दोषी छ म भन्दिनँ, सिङ्गो नेपाली समाजको एउटा हिस्ट्रीलाई हेर्नुभयो भने नेपाली समाज आलोचनामा रमायो, आलोचनामै भविष्य देख्यो, आलोचनामै हुर्क्यो, आलोचनामै बढ्यो, जति सक्दो गाली गर्दा आफू बढेर होइन अर्कालाई गाली गरेर अग्लो देखिने प्रयत्न प्रवृत्तिहरू नेपाली समाजको आम संस्कृतिपर हो, ताली बजाउने भाषण गर्ने, जाली कुरा भोट जित्नलाई गर्ने,
र चाहिँ आफू ठुलो राम्रो हुनलाई गाली गर्ने नेपाली संस्कार रह्यो। यसकारणले यो ताली जाली र गाली नेपाली राजनीतिको आम संस्कृति भन्यो हामी चाहन्छौँ। र आदरणीय दाई भीमसेन दास प्रधान र म विद्यार्थी आन्दोलनमा थिएँ, उहाँ पार्टीको चाहिँ नेतृत्वमा हुनुहुन्थ्यो। रत्न पार्कमा साई कदमका विरुद्धमा सँगसँगै कहिले काङ्ग्रेसको चारतारे झन्डा मैले, कहिले हँसिया ताडो र सूर्य चिन्हको झन्डा उहाँले लिएर सँगै आन्दोलनमा हिँडेका छौँ। त्यो आज जस्तो मलाई लाग्दछ, मेरो मानसपटलका अगाडि ती दृश्यहरू सरर बगिरहेका छन्। त्यो के का लागि? त्यो यसका लागि व्यक्तिको आदेश होइन, राजाको आदेश होइन, हामी जनताको आदेश मान्न तयार छौँ। यस कारणले कि हामी त्यो एउटा प्रणाली स्थापित गर्न चाहन्छौँ, लोकतान्त्रिक प्रणालीलाई स्वीकार गर्न चाहन्छौँ, अधिकांश जनताले गरेको फैसलालाई हामी मान्न तयार छौँ भनेर त्यो व्यवस्था प्राप्तिका लागि, त्यो गणतन्त्र प्राप्तिका लागि साहब एउटा वंशजका आधारमा नेता हुने कुरा होइन कि प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रियाद्वारा नेता हुने, त्यसमा श्रेष्ठता हुने, मान्छेलाई पार्टीलाई व्यक्तिलाई स्वीकार्न हामी तयार छौँ भनेर त्यो व्यवस्थाका लागि हामी लडेका मान्छेहरू हौँ। म आग्रह गर्न चाहन्छु, हो यो लडाइँ लड्यौँ, यही लडाइँको अभ्यास संसदमा हुँदैछ र यसका लागि छलफल गर्ने कुरालाई रोकेर संसदलाई अवरुद्ध बनाएर गर्ने कामहरू लोकतान्त्रिक लोकतान्त्रिक पद्धति होइनन्। जहाँसम्म अनन्तजी मैले तपाईँ सोधेको प्रधानमन्त्रीज्यूले सरकारले प्रमुख प्रतिपक्षीसँग पनि बातचित गर्नुपर्दछ, यस कारणले उहाँले भन्नुभयो आज नेपाली काङ्ग्रेसको संसदीय दलका उपनेताले रोष्टमा के भन्छ आफ्नो सदनमा दिएको भाषणमा भन्नुभयो प्रधानमन्त्रीज्यूले मलाई मेरो कुरा भयो, बालुवाटारमै मेरो भेट भयो, क्याबिनेट हुनु अगाडि मेरो कुराकानी भयो भएको छ, यसको मतलब नभएको त होइन रहेछ नि। तपाईँले आज मात्र पत्र पत्रिकामा हेर्नु संवैधानिक परिषदको जुन सिफारिस संवैधानिक आयोगहरू बनाउनका लागि प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षीय दलका नेताको हैसियतले पूर्व माननीय शेरबहादुरज्यूलाई फोन गर्नुभयो, दुईपटक कुराकानी हो, तर उहाँ चाहिँ म पार्टीको कामको सिलसिलामा बाहिर छु म आउन सक्दिनँ भनेर भनेको कुरा पत्र पत्रिकामा आयो। यसको अर्थ प्रधानमन्त्रीज्यूले वा सरकारले अनुरोध नगरेको भन्ने कुरा बुझिएन। तथ्य र प्रमाणहरूले के देख्यो भने सरकार हदैसम्मको सहकार्य गरेर अगाडि बढ्नु पर्छ, संस्कार पनि हो, संस्कार आवश्यक पनि हो। तर यहाँ के भयो भने अनन्तजी हलो अड्काएर गोरु पड्काउने कुरा गर्नु भएन सबैले, मैले यति मात्र आइपुग्दा परिषदमा त हाम्रो सामान्य पूर्व प्रधानमन्त्री त्यसमा सदस्य हुनुहुन्छ प्रतिपक्ष नेता, त्यहाँ त उहाँले दाले गर्नै पर्छ होइन। तर जुन मैले भने परम्परादेखि चलाइआएको एउटा प्रतिपक्षसँग हरेक इस्यु नेसनल इस्युमा सल्लाह गर्ने कुरा गर्नुभएछ उहाँले, त्यो गर्नै भएको छैन, त्यो गर्नुपर्छ उहाँको एकदम उहाँको राम्रोको लागि मलाई है। जाली गाली र ताली होइन नेपालमा यही चलेको रहेछ, जाली गाली तालीबाट मान्छे नेता हुँदो रहेछ। तर जनता हो नि, उता गोविन्द केसी भनेको जनता होइन, जनता भने के मासमा जनता हुन्छ, त्यो एक्लो व्यक्ति उठाएको उसले आम नेपाली जनताले त्यसले बोकेपछि जनता जनआन्दोलन हुन्छ, हामीले बोकेको कुरा हामी पार्टीले उठाएको कुरा जनआन्दोलन भयो भनेपछि जनता त्यसरी सुरु हुन्छ आन्दोलन भनेको। अब त्यस्तो नहोस्, गोविन्द केसीको इस्युले चाहिँ नै भोलि चाहिँ नै हामीले त्यत्रो साधन प्राप्त शहीदहरूको साधन प्राप्तबाट ल्याएको सङ्घीय लोकतन्त्र नेपाल र संविधान अहिले चाहिँ सरकार चाहिँ नै समृद्ध सुरक्षित नेपाल भन्ने क्रममा हुँदाखेरि एउटा चाहिने नारी उठाएकोलाई चाहिँ समयमै सम्बोधन गर्न त्यसले ल्याउने परिणाम विवश हुनसक्छ, त्यो दुर्घटना हुन्छ त्यसबाट चाहिँ नि। त्यस्तो नहोस्, सवाल के हो भने गोविन्द केसीको जीवन रक्षा कसरी, जीवन रक्षा कसरी नेपाली कङ्ग्रेसको र प्रतिपक्षीको, गोविन्द केसी खालि तपाईँहरूले सदन अवरुद्ध गरेर सदनमा चाहिँ दुई चार पटक चाहिँ बोल्दैमा होइन, त्यसको लागि गोविन्द केसीको जीवन रक्षा भनेकै सामान्य प्रधानमन्त्रीले तपाईँका नेताहरू चर्का कुरा गर्न पाइयो, प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्षमाथि जति आरोप लाउँदा लाउन पाइयो, सत्तामा भएका दलमाथि चाहिँ दुई चारवटा लान्छना लाइराखेका हुन्छन् प्रतिपक्षले, त्यो स्वाभाविक हो, इन्टरनेसनली डेमोक्रेट फोर्सहरूले गर्ने त्यही हो, र संसदीय प्रणालीमा सत्तामाथि चाहिँ आरोप लागिरहेको, तर सार्थक प्रयास भनेको पर्दा पछाडि पनि हुन्छ, त्यसको लागि चाहिँ नेपाली कङ्ग्रेसले सार्थक प्रयास गोविन्द केसीको जीवन रक्षाको लागि सबभन्दा त्यो चाहिँ टेबल हुँदैछ होइन, या भोलि या पर्सि होला टेबल होइन, त्यो विधेयक चाहिने
त्यो टेबल भयो हुनुभन्दा अगाडि जसरी हिजो प्रधानमन्त्रीले सुभाष नेमाङजी माननीय प्रधान सुभाष नेमाङजी र हाम्रो पूर्व अर्थमन्त्रीले पठाएर डायलग गर्नुभयो नि उहाँसँग उहाँ अनसनरत हुनुहुन्छ उहाँसँग कुरा गरेर के त्यसमा सुधार गर्न सकिन्छ संशोधन गर्न सकिन्छ भने मैले व्हिपको कुरा गरेँ नि त्यो त अवस्था बाँकी छ नि व्हिप जारी गर्ने त संसद दल नेता हुनुहुन्छ सामान्य प्रधानमन्त्री पार्टीका नेपाल कम्युनिस्ट पार्टीका र उहाँको जीवन यदि उहाँ चाहिँ त्यसरी बस्यो भने भोलि उहाँको जीवन कसम तलमाथि भयो भने को रेस्पोन्सिबल त जनताले कसले प्रश्न गर्छ त भनेपछि यो व्यवस्थाका चाहिँ होइन अग्रजहरू चाहे त नेपाल कांग्रेस होस् चाहे चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेता होस् दुईटै प्रश्न गर्न सक्छ त्यो गोविन्द किसिमले उहाँको साथ तलमाथि हुनाले कि काङ्ग्रेसलाई पनि घाटा छ अहिलेको सरकार पनि घाटा त्यस कारण त्यस्तो दुर्घटना नहोस् हिसाबमा समयमै सम्बोधनले उहाँले एउटा प्रतिनिधि मन्त्र पठाएर चाहिँ उहाँसँग बात गर्नुपर्छ उसको जीवन र छेउलाई राजी अन्य विषयवस्तुहरूलाई पन्छाउने हो र अन्य विषयवस्तुहरूलाई तपसिलका विषयवस्तुहरू बनाउने हो भने फेरि पनि डाक्टर गोविन्द केसीको जीवन रक्षा प्रमुख चाहिँ विषयवस्तु हो अहिले माग यो र त्यो आदि इत्यादिका कुराहरू चाहिँ गर्न सकिन्छ तलमाथि गर्न सकिएला रस्व दीर्घ चेन्ज गर्न सकिएला अधिकारका सवालमा उहाँका विषयवस्तुहरूलाई यो र त्यो रूपमा चाहिँ अहिलेको विधेयकमा चाहिँ सम्बोधन गर्न सकिएला तर उहाँको जीवन रक्षाको लागि चाहिँ सरकारले गर्नुपर्ने काममा चाहिँ ढिलाइकिन पहिलो कुरा त मैले अगाडि भने फेरि जोड दिन चाहन्छु एकजना गोविन्द केसीको जिन्दगीको मात्रै होइन 3 करोड नेपाली जनताको जिन्दगीको बारेमा सरकारले सोच्नु पर्दछ संसदले सोच्नु पर्दछ कुनै मागहरू आउन सक्छन् मेरो आग्रह के हो भने गोविन्द केसीले संसदीय अभ्यासलाई र हाम्रो लोकतान्त्रिक पद्धतिलाई नेपाली कङ्ग्रेसले त मान्छ मान्नै पर्दछ किनभने त्यसैका लागि लडेको हो भन्ने मेरो विश्वास हो संसदीय प्रक्रियालाई चाहिँ मान्छ भन्ने कुरामा म ढुक्क छु गोविन्द केसीले पनि संसदले तपाईँका एजेन्डाहरू कतिपय अहिले पुरा होलान् कतिपय दीर्घकालीन रूपमा पुरा होलान् तर स्वभाव के हो भने हामी के चाहन्छौँ भने यो शिक्षा स्वास्थ्यमा भइरहेको व्यापारीकरणको समूल अन्त्य यो संसदको पनि लक्ष्य हो यो संसदको पनि भनाइ हो त्यस कारणले त्यस कोणबाट उहाँले सहयोग गर्नुपर्दछ तपाईँ चिन्तित हुनुहुन्छ व्यक्तिगत रूपमा सिङ्गो संसद चिन्तित छ सिङ्गो सरकार चिन्तित छ यहाँ पक्ष प्रतिपक्ष सत्तापक्ष सबै सांसदहरू चिन्तित छन् तसर्थ अनसन तोड्नुहोस् तपाईँका उपयुक्त मागहरूलाई संसदीय अभ्यास अनुरूप संसदीय प्रणाली अनुरूप हामी सदनमा छ 15 पटक बसिसक्नु भएको छ तराइसक्नु भएको छ सहमतिहरू पनि गर्नु भएको छ तर 16 पटक पनि त्यसरी नै गर्ने त होइन यो त अब एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ अब न गोविन्द केसीले संसदलाई चाहिँ एउटा अप्ठ्यारोमा पार्ने गरी वा संसदलाई चाहिँ आफ्नो चाहिँ स्याडोमा पार्ने गरी गतिविधि गर्नुहुन्छ न त्यो संसदीय गतिविधिलाई बन्द बनाउने प्रयत्न गर्नुहुन्छ त्यो गर्नुहुँदैन उहाँले र सँगसँगै तपाईँका कतिपय एजेन्डाहरू छन् यहाँ समावेश भएका छन् त्योभन्दा तपाईँका मागहरूभन्दा पनि कतिपय अगाडि बढेर यो संसदीय समितिले छलफल गरेर मन्त्रालयको तर्फबाट मन्त्रीज्यूले पेस गरिदिनुहुन्छ हामी छलफल गर्नेछौँ र तपाईँका धारणाभन्दा अझ थप अगाडि बढेर हामी सांसदहरूले पनि कुरा राखिरहेका छौँ त्यस कारणले हाम्रो विनम्रतापूर्वक आग्रह हो त्यो कुरा उहाँले मान्नुपर्दछ र सँगसँगै संसदले 275 जना सांसदहरूले प्रतिनिधि सभामा 59 जना सांसदहरूले राष्ट्रिय सभामा यो विषयमा छलफल गर्छन् र त्यसमा त्यो छलफलबाट निष्कर्षहरूलाई तपाईँले स्वीकार्नु पर्दछ प्राप्त उपलब्धिको रक्षा गर्ने थपका लागि भोलि प्रयत्न गर्ने गरिनेछ जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ यो जेपी कोइराला हस्पिटलको कुरा होस् वा सुशील कोइरालाको नाममा खोलिएको संस्थाको कुरा होस् कतिपय प्राविधिक कुराहरू मिलाउनु जरुरी छ नेपाली कङ्ग्रेसका नेताहरूले सोचे भन्दा सरकारले झन् शानदार ढङ्गले चाहिँ ती संस्थाहरूलाई अगाडि बढाउँछ विश्वस्त पार्नुभएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरामा नेपाली कङ्ग्रेस सहमत हुनुपर्दछ र सहमत भइसकेको जस्तो लाग्छ तर यो जे अलिकति आज चाहिँ हठात जुन ढङ्गले सदन अवरुद्ध गर्ने काम भयो यसले नेपाली कङ्ग्रेसको परिपक्वतालाई प्रदर्शित गरेको छैन
अलिक कति कति कता कता यो चाहिँ नि हस्त अचानक र बच्चनापन भयो कि भन्ने कोणबाट कुरा उठ्यो मैले तपाई दुवै जनालाई तर्फ ध्यान जाओ मैले तपाई दुवै जनालाई बहसको लागि चाहिँ धेरै धेरै धन्यवाद धन्यवाद तपाईलाई पनि धन्यवाद धन्यवाद दर्शकहरु आजको लागि यो संवाद यति नै सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस् नमस्कार